नमस्कार साथीहरू म रमेश ज्यासवाल आज यस भिडियोमा ए प्लस बीको होल क्युबलाई जिमेट्रिकल्ली र न्युमेरिकल्ली कसरी विद्यार्थीहरूलाई भिजलाइज तरिकाले टिचिङ गर्न सक्छौँ भन्ने कुराको बारेमा आज यस भिडियोमा डिस्कस गर्नेछौँ अहिले यहाँ के छ मान थ्री छ र बीको मान के छ वान फर्स्ट अफ अल ए प्लस बीको होल क्युबको फर्मुला विद्यार्थीलाई सिकाउन सकिन्छ यसको फर्मुला के रहेछ भने ए क्युब प्लस बी क्युब प्लस थ्री ए स्क्वायर बी प्लस थ्री एबी स्क्वायर यसलाई फ्या थुप्रै कमान लिएर कति तरिकाले पनि विद्यार्थीलाई सिकाउने गरिन्छ तर मेन फर्मुला यही नै रहेछ जसलाई हामी न्युमिकल्ली र जोमेट्रिकल्ली दुइटै तरिकाले प्रुभ गरेको छौँ फर्स्ट अफ अल न्युमेरिकल्ली हेरौँ ए र बी मान कति छ थ्री र वान यो स्लाइडरले ए र बी एउटा ए को मान थ्री छ बीको मान कति छ ओर रहेछ हामी पहिला एलएचएसमा राखौँ ए प्लस बीको होल क्युब भनेको थ्री प्लस वानको इक्वल टू फोरको क्युब फोर क्युब क्युब भनेको सिक्सटी फोर रहेछ जुन ए को क्युब भनेको ट्वेन्टी सेभेन को क्यूब भनेको वान र थ्री ए स्क्वायर बी भनेको ट्वेन्टी सेभेन र थ्री एबी स्क्वायर भनेको नाइन रहेछ यसलाई हामी सबसेड गरौँ ए क्युब भनेको ट्वेन्टी सेभेन बी भनेको वान ट्वेन्टी र नाइन जोड़े भने कति हुन्छ सिक्सटी फोर रहेछ भनेको हामीले भन्न सक्छौँ कि यो न्युमेरिकल्ली प्रुफ रहेछ अब हामी जियोमेट्रिकल्ली हेरौँ फर्स्ट अफ अल्स एक क्युब थ्री डी भएकोले किनकि यो क्युबको कुरा भएको थ्री डाइमेन्सनसँग रिलेटेड भएकोले हामी यहाँ थ्री मा भिजुलाइज गर्न खोजेको हो पहिलो क्यूब बनेको लेंथ ब्रेथ र हाइट ए एए रहेछ त्यही कारणले भ बी क्यूब बनेको जस्ट यहाँ बी क्यूब बिक्युब बी बी रहेको छ त्यही कारणले यहाँ बिक्युब भएको हो अर्को के छ थ्री ए स्क्वायर बी यहाँ यो यो र यो तिनवटा भएकोले यहाँ थ्री भएको तर खास यसको भल्युम के छ एबी स्क्वायर यसको हो एबी स्क्वायर यसको हो र एबी स्क्वायर के हो यसकै हो तिनवटा भएकोले यहाँ थ्री एबी स्क्वायर भएको हो विद्यार्थीलाई यसरी बुझाउने अर्को ग्रिन कलरको यहाँ पनि थ्री ए स्क्वायर बी रहेछ ए थ्री ए स्क्वायर बी ए स्क्वायर बी र अर्को यहाँ छ यहाँ तिनवटै भएकोले एबी स्क्वायर एबी स्क्वायर र एबी स्क्वायर भएकोले यहाँ यसरी भएको हो थ्री ए स्क्वायर बी यसरी विद्यार्थीलाई के गर्ने सिकाइदिने अब यो थ्री ला। को लागि थियो अब एनी नम्बरको लागि हामी यो फर्मुला युज गर्छौँ भने जुनसुकै नम्बरको लागि लियौँ ल फाइभ र को लागि लिऊँ यहाँ पनि फाइभ र को लागि लिऊँ फाइभको मार्क छ 5 र टू 7, को क्युक्युब भनेको थ्री हन्ड्रेड फोर्टी थ्री रहेछ अर्को ए क्युब भनेको फाइभ रहेछ वन हन्ड्रेड ट्वेन्टी फाइभ बिक्यु भनेको एट थ्री एबी स्क्वायर वान फिफ्टी र थ्री एबी स्क्वायर भनेको सिक्सटी रहेछ हामीले यसलाई जम्मैको कुरालाई जोडौँ त्यसपछि लास्ट एलएचएस र आरएचएस के हुन्छ बराबर रहेछ पहिलो र लास्टको फिगरमा पहिलो र लास्टको फिगरमा हेरम त केही डिफ्रेन्ट भयो नि साइजमा ओ के डिफ्रेन्ट भयो साइजमा ओ जसरी नम्बर बढायो भने साइजमा पनि के हुन्छ यस्तै डिफ्रेन्ट हुँदै जान्छ भन्ने विद्यार्थीलाई सिकाउने भनेको एनी नम्बरको लागि पनि यो मान्यहरू हुन्छ त्यही कारणले अब ए, यो नबुझ्नु होला लागि इन्फाइनाइटको लागि फेरि जस्ट विद्यार्थीलाई एट नाइन टेनको लागि यो इन्फाइनाइटको कुरा टेनमा आउँछ क्लास नाइनमै आउँछ ओपिटी म्याथमा त्यही पनि विद्यार्थीलाई यसरी सिकायो भने झन् मैले यसरी सिकाउनु पर्छ भन्ने उद्देश्यले यो भिडियो बनाएको हो तर सम्पूर्ण शिक्षक महानुभावहरूलाई थाहा छ कसरी सिकाउनु पर्छ तैपनि जियो जेब्रा प्रयोग गरेर यसरी नै सिकाउनुपर्छ भने अलिक डेमो क्लास दिएको हो यदि यस्ता भिडियोहरू तपाईँलाई अरू झन् देख्न मन गरेको छ भने प्लिज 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 युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला यदि यो भिडियो कस्तो लाग्यो मैले बोल्ने तरिका कस्तो लाग्यो प्लिज कमेन्ट गरिदिनु होला यदि तपाईँलाई कुनै नयाँ टपिकमा जियो जेब्रा युज गरेर पढाउने कुरा फाइलहरू चाहियो भने प्लिज कमेन्ट गरिदिनु होला र यदि फेसबुक पेजमा हेर्दिनुहुन्छ भने फेसबुक पेजलाई लाइक गरेर जोइन भइदिनु होला यति भन्दै म बिदा हुन्छु हस्त धन्यवाद